पार्टीको महाधिवेशनबाट तेस्रो कार्यकालका लागि पूर्ण शक्तिमा आएका चिनियाँ राष्ट्रपति शी जिनपिङले आफ्नो नयाँ समूह चयन गरेका छन्। पार्टी प्रधानमन्त्री ली खछ्याङ पार्टीको नेतृत्वबाट बाहिरिएका छन्। नयाँ स्थायी कमिटी सदस्यको सीप्रति वफादार नेताहरू छनौट भएका छन्। हरेक 5 वर्षमा हुने चिनियाँ कम्युनिस्ट पार्टीको अधिवेशन पार्टी महासचिवसँगै 7 सदस्यीय स्थायी समिति र 25 सदस्यीय रहेको पोलिट ब्युरो चयन हुन्छन्। विगतको अभ्यास तोड्दै शी जिनपिङले तेस्रो कार्यकालको लागि पार्टी महासचिव छानिएका छन्। नयाँ चयन भएको पोलिट ब्युरोमा 1 जना पनि महिला छैनन्। चिनियाँ कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य लिए चियाङ, झाओ लेजी, वाङ हुइङ हुनिङ, साइची दिङ सिया सियाङ र ली सी चयन भएका छन्, जसमध्ये झाओ वान मात्र दोहोरिएका हुन् भने ली चियन सहित अन्य 4 नयाँ सदस्य नियुक्त भएका छन्। स्थायी कमिटीमा बाहिरिने उपप्रधानमन्त्री हान जेन र चिनिया नेसनल पिपुल्स कङ्ग्रेसका अध्यक्ष ली च्याङसु पनि रहेका छन्। नेपालका तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले निमन्त्रणमा च्याङसु गत महिना नेपाल भ्रमणमा आएका थिए। चिनिया कम्युनिस्ट पार्टीको सल्लाहकार निकायका प्रमुख वाङ याङ पनि स्थायी समितिबाट बाहिरिएका छन्। उक्त अति नै औपचारिक समारोहमा सी राष्ट्रपतिले पछि हिँडेका ली चियाङ भावी प्रधानमन्त्री बन्ने र देशको अर्थतन्त्र हेर्ने जिम्मेवारी पाउने धेरैले विश्वास गरेका छन्। राष्ट्रपति सीसँग निकट मानिने 63 वर्षीय लीलाई यसअघि सचिवालयको प्रमुख रूपमा समेत हेरिएको थियो। उनी पार्टीको साङ्घाई प्रमुख थिए। यसअघि उक्त सहरमा भएको 2 महिने लकडाउन नेतृत्व उनले गरेका थिए। कतिपयले उनलाई प्रधानमन्त्री बनाउने कदमले राष्ट्रपति सीले आर्थिक गतिविधिलाई प्राथमिकता नदिएको सन्देश जाने टिप्पणी गरेका छन्। स्टेट काउन्सिल भनिने चिनियाँ मन्त्री परिषदको अनुभव नभएका लीलाई पार्टीमा एकैपटक केही तह बढुवा गरेको हो। केन्द्रमा काम गरेको अनुभव बिनै प्रदेश र नगरको जिम्मेवारीबाट सिधै बढुवा हुने ली पहिलो अधिकारी हुन्। अमेरिकी युनिभर्सिटीका प्राध्यापक याङ जाङले बिबिसीसँग भने, मन्त्री परिषदको अनुभव नभएका कारण ली आफ्नो अधिकार प्रयोग गर्नका लागि राष्ट्रपति सीमा निर्भर पर्नुपर्ने अवस्था आउने सक्ने विश्लेषकहरू बताउँछन्। यसघकीका प्रधानमन्त्री ली खछ्याङ स्थायी कमिटीमा राष्ट्रपति सीसँग प्रतिवाद गर्न सक्थे। लीको बढुवालाई चिनियाँ राजनीतिक महत्त्वपूर्ण पुनर्संरचना साथै राष्ट्रपति सीमा थप शक्ति केन्द्रीकृत भएको देखिन्छ। आफ्नो नयाँ टोली सार्वजनिक गरेपछि सीले विकासका लागि विश्व चाहिने र विश्वका लागि चीन आवश्यक पर्ने बताएका छन्। सीले दोहोऱ्याएको बाटोमा विश्व अर्थतन्त्रबाट चिनियाँ एक्लिएको चिन्ता बीच उनले यस्तो डोरेका हुन्। विश्वबाट अलग भएर चीनले विकास हुन सक्दैन र विश्वलाई पनि चीनको आवश्यकता पर्छ, सीले भने। आफूलाई आत्मविश्वास साथ अघि बढिरहेको भन्दै उनले चीनलाई आधुनिक समाजवाद देश बनाउने वाचा गरे। चीनलाई सबै हिसाबले आधुनिक र समाजवादी देशका परिणत गर्ने नयाँ यात्रामा हामीले आत्मविश्वासका साथ पाइला चालिरहेका छौँ र हाम्रो नयाँ टिम सार्वजनिक भएपछि, सीले भनेका छन्। सीले चाहेसम्म पद रहिरहन सक्ने र बिबिसीका अनुसार चीनका संवाददाता स्टेभेन मकडोनल्ड्सका अनुसार तेस्रो कार्यकालका लागि राष्ट्रपति बनेका शी जिनपिङ भविष्यमा कुनै राजनीतिक उत्तर चढाव आएर पदबाट हटाइएको अवस्था बाहेक आफूले चाहेसम्म पदमा रहिरहन सक्छन्। कम्युनिस्ट पार्टीको केन्द्रमा सीलाई निरन्तरता बाहेक त्यो महाधिवेशनले अरू कुनै निर्णय लिने अपेक्षा कसैले गरेका थिएनन्। यसमा नयाँ के भयो भने सी नयाँ टोलीका उनका निकटस्थ जम्मा भए।
कम्युनिस्ट पार्टीको 25 सदस्यीय पोलिटब्युरोमा महिला कहिले चुनिएका छैनन्। चीले पनि यो परम्परा तोड्न सकेनन्। चीनको सांस्कृतिक क्रान्तिको समयमा ग्याङ अफ द फोरका नामले चिनिएको नेतृत्व तहमा समूहमा माओकी चौथो श्रीमती रहे पनि उनको पद औपचारिक थिएन। नेतृत्वमा महिला नहुँदा कतिपयलाई बेखुसी लागे पनि यो अनौठो होइन।